नमस्ते अनि स्वागत छ सबैजनालाई मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले फेरि पनि एकदमै अर्ग्यानिक रेसिपी तपाईहरुको सामु लिइसकेको छु। आजको रेसिपी स्पेशल गरेर यो वनमा पाउने खान मिल्ने च्याउको सुकाएको झोल रेसिपी लिएर उपस्थित भइसके। तपाईहरुलाई कस्तो लाग्छ आजको मेरो रेसिपी? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला र एकदमै अर्ग्यानिक अनि टिपिकल रेसिपी हेर्नको लागि मेरो यो च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। मैले चाहिँ यहाँनिर मसिनो लोकल आलु लिएको छु र लोकल आलुलाई चाहिँ मैले बोक्रा नछिलेरै काटेको छु र यो चाहिँ सुकाएको भुइँ च्याउ हो। यो भुइँ च्याउ चाहिँ हाम्रोतिर यसलाई बगाले च्याउ पनि भनिन्छ र यो खान मिल्ने र यो एकदमै मिठो हुने च्याउमा गनिन्छ यो च्याउ। र यो च्याउलाई मैले 2-3 चोटी सफा गरेर यहाँनिर राख्दै छु। सुरुमा मैले 15 मिनेट जति पानीमा भिजाएँ र यो च्याउ चाहिँ बर्खायाममा पाउने च्याउ हो र यो च्याउलाई पकाएर घाममा सुकाएर राख्न सकिन्छ र पछिसम्म यसलाई खान मिल्छ र यसमा माटोहरू हुन सक्छ र धुलोहरू हुन सक्छ। सुकाएको चीज हो त्यसैले धेरै चोटी तपाईहरुले सफा गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर 2-3 चोटी सफा गरेर एकदमै सफा बनाएर अर्को प्लेटमा राख्दै छु र यो विषालु च्याउ होइन, यो एकदमै खान मिल्ने च्याउ हो। विषालु च्याउ चाहिँ तपाईले नखानु होला वनको। र मैले यसको लागि मसला पनि केही राख्दैन। टमाटर राखेको छु 2वटा अनि तिमुर छ, त्यसपछि लसुन र यसमा चाहिँ तपाईहरुलाई अन्य मसला तपाईहरुले डेली युज गर्ने मसला मन पर्छ भने राख्न सक्नुहुन्छ। र मैले यो लसुन अनि तिमुरलाई यसैमा थिच्दै छु र यसलाई धेरै मसिनो पनि बनाउँदैन, अलिअलि यसमा पिस्न बन्ने जति मैले यसमा पिस्ने छु। र मैले फेरि पनि भन्छु तपाईहरुलाई अन्य मसला मन पर्छ भने चाहिँ आफूलाई मन पर्ने मसलाहरू राख्न सक्नुहुन्छ। मैले लसुन र तिमुरलाई यसरी यहाँनिर पिसेर यत्तिको बनाइसके र अब मैले पकाउनको लागि रेडी भइसके र मैले प्यान तताए र प्यानमा मैले आवश्यकता अनुसारको तेल राखे। तेल तातिसकेपछि सुरुमा मैले लसुन र तिमुरलाई फुराउँछु र लसुन र तिमुरलाई जलेको मन पर्छ भने जलाउन सक्नुहुन्छ र यदि नजलाएर यत्तिको खान मन पर्छ भने यत्तिकै बनाउन सक्नुहुन्छ। मैले पनि यसलाई धेरै जलाउँदैन र यसमा बेसार राखे, यत्तिकै भुट्दै बेसार राखे। त्यसपछि अब मैले यसमा आलु राख्ने छु र आलुलाई पनि एकछिन बेर यत्तिकै आलुलाई मात्रै तेलमा फ्राई गर्ने र आलु अलिकति फ्राई गरिसकेपछि यसमा मैले च्याउ राख्छु। च्याउ सँगसँगै आलुलाई पनि फ्राई गर्नुपर्छ र च्याउलाई पछि राखेको राम्रो हुँदैन, त्यसैले आलुसँगै फ्राई गर्ने र यो आलु र च्याउ सँगसँगै फ्राई भयो भने एकदमै राम्रो बन्ने गर्छ। एकछिन बेर म आलु र च्याउलाई मात्रै राम्रोसँग तेलमा फ्राई गर्दैछु। यसमा च्याउको अलिअलि च्याउलाई सफा गरिएको पानी थियो। यसरी तेलमा भुट्दै पानी पनि सुकिसक्यो र यत्तिको भइसकेपछि टमाटर राख्ने र टमाटर राखिसकेपछि मात्रै नुन राख्ने र नुनलाई आफूले ग्रेभी खाने हो कि झोल खाने हो कि यत्तिकै सुक्खा खाने हो त्यही अनुसारको नुन राख्नुहोला। तपाईले यसको झोलै खानुपर्छ भन्ने छैन, आफूलाई जस्तो मन पर्छ त्यस्तै खान सक्नुहुन्छ। मैले चाहिँ झोलको लागि भनेर नुन धेरै राखेँ र यत्तिको फ्राई गरिसकेपछि टमाटर अनि आलु च्याउ एकैचोटि पकाउनको लागि मैले यसमा पानी राखेँ र सुरुमा यो पानी मैले झोलको लागि राखेको होइन, यो टमाटर च्याउ अनि आलु पाक्नको लागि राखेँ र मैले यो पानी नसुकुन्जेल मैले यसलाई छोपेर पकाउँछु र हेर्दै पानी सुकुन्जेल पकाउने छु र हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर पानी सुकुन्जेल पकाइसकेको छु र पाकिसकेपछि अब ग्रेभी झोल बनाउनको लागि आलुलाई सबै थिच्ने छु। यसरी
आलुलाई थिचेर यत्तिको बनाइसकेपछि तपाईँहरूलाई झोल मन पर्दैन भने यत्तिकै पनि खान सक्नुहुन्छ। तर मैले झोलको लागि भनेर अगाडि नै नुनहरू त्यही अनुसारको राखेको छु र आवश्यकता अनुसार पानी राखेँ र अब यसलाई राम्रोसँग उम्लिन दिनको लागि फेरि पनि मैले छोपेर नै उमाल्ने छु र एकछिन बेर उम्लिएपछि देखाउने छु फेरि। हेर्न सक्नुहुन्छ मेरो च्याउ अनि आलुको झोल एकदमै राम्रोसँग उम्लिरहेको छ र अब यो खान योग्य बनिसकेको छ। मैले अब ग्यासलाई पनि अफ गर्छु। तपाईहरुलाई आजको यो रेसिपी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव अवश्य पनि दिनुहोला र यदि तपाईहरुलाई अर्गानिक रेसिपी अनि एकदमै सजिलो तरिकाबाट पकाउने जुनसुकै अर्गानिक रेसिपी चाहिन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै आजको यो रेसिपीबाट छुटिन्छु। बाइ बाइ।